चलचित्र चौथो दिन आउँदा पनि व्यापार भने कमी देखिएको छैन। चलचित्र पूजा सार्की र फर्की फर्कीले पहिलो र दोस्रो दिन खासै व्यापार नगरे पनि तेस्रो दिन भने व्यापार आक्रमक गरेको छ। विशेष गरी सरकारी बिदाको कारण चलचित्र तेस्रो दिनमा छलाङ मारेको प्रश्न देख्न सकिन्छ। उसो त मङ्गलबार, अब फेरि पनि सरकारी बिदा छ। यसैलाई केन्द्रित गराएर यति बेला निर्माण पक्षले चलचित्र जुदाएको धेरैले अनुमान समेत गरेको छ। विशेष गरी 3 स्टार vs 1 स्टारको भिन्नताले यति बेला दर्शकमा कौतलता बनाएको छ। दर्शक यति बेला दुवै चलचित्र उत्तिकै मन पराउनेमा दुविधा देखिन्न, किनकि दुवै चलचित्र आफूले मन पराएका नायकहरूको भएकै कारण पनि यति बेला दुवै चलचित्रलाई उत्तिकै साथ दिएको देख्न सकिन्छ। शनिबारको व्यापार हेर्ने भने आक्रमण देखिएको छ। शनिबार मात्र पूजा सार्कीको व्यापार भने 80 देखि 1 करोड हाराहारीमा प्रष्ट देखिएको थियो भने अर्को चलचित्र फर्की फर्कीको केही हदसम्म कम देखियो, तर हलहलमा भने अनमोलको क्रेज बढी देखिएको छ। पछिल्लो समयका चर्चित नायक अर्मोल केसीको चलचित्र फर्की फर्की अघिल्लो चलचित्रको लागि चुनौतीपूर्ण बनेको छ। भन्दा अगाडिको चलचित्रबाट सिने क्षेत्रमा नमजाले पछारेका अर्मोल केसीको लागि यो चुनौतीसँगै उनको लागि परीक्षा हो। यति बेला परीक्षामा उनी लगभग पास भइसकेको प्रश्न देख्न सकिन्छ। फर्की फर्कीको व्यापार सँगसँगै यति बेला प्रतिक्रिया निकै राम्रो र सकारात्मक आइरहेको छ भने अर्को चलचित्र पूजा सार्की भने 3 स्टारले काम गरेका हुन्। अर्मोलसँग 3 स्टार एकसाथ भिड्नु पर्दा उनीहरूलाई पनि यो चुनौती नै देखिएको छ। आफ्नो परीक्षामा लगभग अब यी पनि पास हुने निश्चित देखिएको छ। दुबईको चलचित्रको व्यापार हेर्ने हो भने निकै आक्रामक देखिएको छ। अब निर्मातालाई भने पैसा ल्याउनको लागि बोरा बोक्नुपर्ने निश्चित देखिएको छ। पूजा सार्की र यति बेला फर्की फर्कीले व्यापार जति राम्रो गरेको छ, सन्देश पनि उत्तिकै राम्रो दिइरहेको सबैको तर्क रहेको छ। सबैजना आफ्नो स्तरमा यति बेला स्टार्टमेन्ट मानिएको छ। दर्शकको माया यति बेला हलमा प्रष्ट देख्न सकिन्छ। सबैको क्रेज उत्तिकै देखिएको छ। प्रदीपदेखि आर्यन र पलदेखि यता अनमोल केसीसम्म पनि यति बेला उनीहरूको क्रेज भने कमी देखिएन। पूजा सार्कीलाई देखि फर्की फर्कीलाई दर्शकले गरेको माया अतुलनीय छ। यति बेला दर्शकहरूलाई भेट्नको लागि हलहलमा पुगेर आफ्नो प्रतिक्रिया लिनलाई निर्देशक निर्माता साथै कलाकारहरूलाई भ्याइ नभ्याइ परेको प्रश्न देख्न सकिन्छ। यति बेला हेर्ने हो भने व्यापार निकै ठुलो रूपमा गरेको देख्न सकिन्छ। अहिलेसम्मको कति कमाई भयो त, दुई चलचित्रले आफ्आफ्नो लगानी उठाए त भन्ने आम दर्शकमा कौतूहलता होला। यति बेला दुवै चलचित्रले आफ्आफ्नो लगानी भने उठाइसकेको छ। अब लगानी सँगसँगै यसले अर्को चलचित्र बनाउनु पर्ने उनीहरूलाई थप चुनौती देखिएको छ भने यता फर्की फर्की पार्ट 2 जाइयो भनेर पनि दर्शकहरू उफ्रिन थालिसकेका छन्। तर पूजा सार्कीका भने अझै राम्रा प्रतिक्रिया आएको छैन। दर्शकमा भने लोकप्रिय छन् र हलहल भने अझै पनि फुल देखिएको छ, तर पूजा सार्की 2 भने कसैले पनि माग गरेको छैन। चलचित्र पूजा सार्की या फर्की फर्की, तपाईँ कसको फ्यान हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि आफ्नो महत्त्वपूर्ण जानकारी सहितको एउटा भिडियो हामीलाई पठाउनुहोला। हामी त्यसको आधारमा अर्को भिडियो फेरि बनाउनेछौँ। नमस्कार।